अनुमति लिँदै साथै डाइसमा आसिन हाम्रा तकदा ग्लेनबर्न समष्टिका चिफ कोअर्डिनेटर सन्दीप जोजोको सम्बोधनमा राख्दै साथै हाम्रा अप्पर 16 नम्बर शाखाका हाम्रा प्रतिनिधिगण है र हाम्रो पार्टी अनि हामी है आफू आफूलाई भाग्यमानी लाग्छ किनभने यहाँ हाम्रा दाजुहरू आधी जिन्दगी देशको लागि दिएर आधी जिन्दगी उफ्रेको जिन्दगी अब म पहाडको लागि दिन्छु र आउँदो भाइ बहिनीहरूको लागि दिन्छु र आफ्नो यो 16 नम्बरलाई भोलिको दिनमा केही गर्छु भन्ने एउटा जोस निक्लेर आजको दिनमा तपाईँहरू राम्रो राम्रो व्यक्तिहरू यस्तो युवा भाइहरू हामीसँग जुडेको छ है एकदमै हामी आफू आफूलाई भाग्यमानी लाग्छ र तपाईँहरूको जुन आस्था र जुन एउटा विश्वासले तपाईँहरू आजको दिनमा हाम्रो पार्टीमा सामेल भएर तपाईँहरूले 16 नम्बर लवर शाखाको एउटा शाखा गठन गर्नुहुँदैछ यो विश्वास हामी अन्तिम सास रइन्जेलसम्म तपाईँहरूको यो विश्वास हामी तोड्ने दिने छैनौँ र अझै एडवर्डज्यूले गरेको कामहरू त सबै विदितै छ किनभने अहिले त एन्ड्रोइडको जमाना हो सबैले इन्टरनेट चलाउँछ है अब अहिले भनौँ भने हाम्रै समष्टिमा मात्रै तपाईँको दुईवटा जेसिबी कुदिरहेको छ एउटा तपाईँको दबाई पानीमा चल्दैछ एउटा तपाईँको मिनरल स्पिनमा चल्दैछ र अझै एडवर्डज्यूले म तपाईँको तिनवटा समष्टिको तपाईँको कोअर्डिनेटर साथै सेन्ट्रल कमिटीको एक्जिक्युटिभ मेम्बर र 15 भन्दा बेसी त तपाईँको यो जग्गामा बाटो मात्रै खनिदिइसकेको छ अब बिमारी तपाईँको पानीको पाइप योहरू त अब कति गरे गऱ्यो है र एकदमै राम्रो छ है र अब भोलिको दिनमा हामी सत्तामा आउँछौँ 100% आउँछौँ किनभने अहिलेको जुन वेब छ र जुन हिसाबको समर्थन छ तपाईँको खासमल जग्गा हो नि त हामीले टुरिज्म त यहाँनिर प्रमोट गर्नु सक्छ नि त है अझै एडवर्डकोमा चाहिँ यस्तो नै भिजन छ हामीले रोजगार ल्याउनु पऱ्यो नि त यहाँनिर टुरिज्म हामीले बढाउनु पऱ्यो यहाँ दाजुले अहिले फिसरिज के देखाउँदै एग्रिकल्चर बढाउनु पऱ्यो सबैले त काम पाउँदैन नि त है अन्त एकदम अब दाजुहरूले आफ्नो बलबुते सम्बोधन गर्नुहोस् कसैले दाजुले सम्बोधन गर्नु है अन्त हामीले चाहिँ हामीले समष्टिमा यो सर भन्ने प्रथा हटाउनु पर्छ विगतको दिनमा हामीले देख्यौँ नि त हामीले सर भन्यो योभन्दा अगाडि पनि इलेक्सन आयो हामीले सभासद बनायो तर हामीले एउटा साइन गर्नु जाँदाखेरि हामीलाई 3 घन्टा बाहिर उभएका राख्यौँ नि त है यो प्रथाहरू हामीले हटाउनु पर्छ र अहिले अब अन्य पार्टीको दलहरूले पनि जग्गा जग्गामा अब हाम्रै समष्टिमा हिजो अस्ति आएर जेसिपीहरू दियो है धेरै थोक गऱ्यो तर म चाहिँ उहाँहरूलाई के भन्नु चाहन्छु भने यो मर्ने बेलामा दबाई खाएर चाहिँ हुँदैन क्या अब इलेक्सन आउनु यो 40-45 दिनमा आएर जेसिपी बिमारी भन्नु यो त भएन नि त यो लास्ट आवरमा आएर त भएन नि त गर्छ भने पहिलादेखि नै गर्नु पऱ्यो नि त हो कि न भन्नुहोस् त अब बिमार पनि त त्यही हो कसैको भुँडीमा गाँठो छ भने त त्यो गाँठो त पहिल्यै निकाल्नु पऱ्यो नि त त्यो गाँठो निकालेर न त्यतिकै छोडिदियो भने त भोलिको दिनमा त्यो त गएर क्यान्सर हुन्छ नि त त्यहाँदेखि त त्यो त भ्यालर लाँदा पनि जाती हुँदैन करोड रुपियाँ पैसा खर्च गर्दा पनि जाती हुँदैन र गर्नु छ भने पहिलादेखि नै गर्नुपर्छ यो कुरा त अझै एडवर्डज्यूले त पार्टी नगर्दादेखिको गरेको हो नि त यो जेसिपी भयो तपाईँको यो मेडिसन भयो अन्त अझै एडवर्डज्यूको चाहिँ भनाइ यही नै छ अझै एडवर्डज्यूको भनाइ एउटा यो छ गरिब दुखीको आएको पैसामा 8 आना पनि घरभित्र हाल्दिनँ मलाई बद्दुवा लाग्छ भने पक्का कुरा हो नि त अझै एडवर्डज्यूलाई नपुग्दो त केही पनि छैन नि त अहिलेको नेताहरू भन्दा राम्रो नि त अब हाम्रोमा त डेली आउँछ हेर्नुहोस् कसैको किडनी नभएको आउँछ कसै आँखा नदेख्ने आउँछ कसै मेरो आमाको क्यान्सर छ भ्यालोर लानुपर्छ भ्यालोर लगेर त्यो क्यान्सर निकाल्यो भने मात्रै बाँच्छ दाजु भन्दै हानि भएको आउँछ हामी त अब माया लाग्छ नि गरौँ त भन्छौँ तर कति गर्नु भन्नु एउटै मान्छेलाई 4-5 लाख रुपियाँ जानु भन्यो भने त हाम्रो त यहाँ त दुःख पुग्छ खोला नाला होइन यहाँ त सुन्द्र छ अन्त यही कुरा अहिले हामीले तपाईँको ठिकै छ तपाईँहरू जानुहोस् भ्यालोर जानुहोस् हामी आउनु जानु टिकट गरिदिन्छौँ होइन 20,000-25,000 दिन्छु केही पनि होइन नि त त्यो त भ्यालोर जस्तो जग्गामा तर यही कुरालाई चाहिँ भोलिको दिनमा अझै एडवर्डज्यू आयो भने चाहिँ वृहत रूपमा गर्ने बढाएर गर्ने हामीलाई त अब नेता त त्यही खालके चाहेको हो नि त हो कि होइन भन्नुहोस् त अब विगतको दिनमा हामीले नेताहरू देख्यौँ नि बोतै देख्यौँ हामीले नमस्ते गर्दा पनि नमस्ते नथाप्ने नेताहरू पनि देख्यौँ नि हाई लेभलको नेताहरू त भयो भयो ग्राउन्ड लेभलको शाखा प्रशाखाको पनि देखेको नि भयङ्कर फुर्के भएर हिँड्ने है तर अझै एडवर्डज्यू भनेको चाहिँ यस्तो नेता हो जुन ठाउँमा बाटो छैन त्यो ठाउँमा बाटो दिने नेता हो नि त जसले आँखा देखेको छैन उसको ट्रिटमेन्ट गरिदिने नेता हो जो आमाको क्यान्सर छ त्यो क्यान्सर दिने निकालिदिने नेता हो नि त हामीले चाहिँ अब चाहिँ तपाईँ हाम्रो यो ठुलो मौका छ हेर्नुहोस् ठुलो मौका छ
किनभने जीटीए इलेक्सन नजिक आउँदैछ. अब अन्य पार्टीले त भन्छ नि जीटीए इलेक्सन हामी लडे भने हामी बंगालको दलाल अरे, ममता बेनर्जीसँग मिलियो अरे, लो हामी नलडौँ अरे, हामी घरमा बस्यौँ अरे. टिएमसीले छोड्छ भन्नुहोस् त, ऊ लड्दैन होला? प्रजाले छोड्छ, ऊ लड्दैन होला? फेरि हामी लो हामी त पक्का गोर्खावादी हो, हामी त यो लड्नु हुँदैन जिते भनेर हामी घरमा बस्यो भने त फेरि त्यही पुरानै मान्छेको हातमा गयो त. उनीहरू त लड्छै लड्छ नि. ममता बेनर्जी मिस ममता बेनर्जीले इलेक्सन गराउँछै गराउँछ, गराएपछि हामी ब्याक भइदियो भने त अरू त मौका पायो नि त. त्यही भएर राम्रो मान्छे चाहिँ हामी अब अगाडि निक्लिनुपर्छ, हामी अगाडि निक्लिनुपर्छ है. भोलिको दिनमा ठिकै छ नि, अब पिपिएस पिपिएस भन्छ, पिपिएस ल्यायो भने पनि लडौँला नि. अब अहिले जिङ्लाममा तपाईँको यो स्कुलको के पो भन्छ इलेक्सन हुँदैछ यो 29 तारिक, हामी त्यो पनि लड्दैछौँ त्यहाँनिर होइन, हामी त्यो पनि छोडिदिनौँ. र मेन अब त्यही हो, अब हामी मुद्दा छैन छैन भन्छ, गोर्खाल्यान्ड त हाम्रो ढुकढुकी हो नि. गोर्खाल्यान्डलाई त हामी बिर्सिनु सक्दिनँ नि त, हाम्रै दाजुभाइहरू कति सहिद भएको छ. तर गोर्खाल्यान्ड माग्ने पनि एउटा तरिका हुन्छ नि त. हामीले 86 क्रान्ति प्रकारले माग्यौँ त, 86 कति 1200 सहिद भयो, खोइ गोर्खाल्यान्ड पाएन नि. 2007 यता 13 कति सहिद भयो, पाएन नि त. अब फेरि त्यो पाउँदैन भनेर फेरि यो 2022-24 पनि हामीले हाम्रो मान्छेहरू सहिद बनाउनु, माग्ने प्याटर्न चाहिँ चेन्ज गरौँ न. अब खुकुरी बोकेर लडाइँ गरेर नहुने रहेछ नि त, अब त्यो हुँदैन भन्ने गोरु जस्तै गरी गर्नु भएन नि त. अब हामी शान्ति पार्कले मागौँ न. अजय एडवर्ड्सज्यूको भनाइ यो छ नि, दिल्लीमा आफ्नो गोर्खाल्यान्डको काम गर्ने गर्दैछ नि त. अब यहाँ त्यो डोजर चलाउने त्यो डोजर अपरेटरहरू मिलाएर लो गोर्खाल्यान्ड माग्नु तिमीहरू जाउ भनेर त भएन नि त, हो क्यान भन्नु त. अब हामी दबाई पार्ने थियौँ, हामी गोर्खाल्यान्ड माग्नु जानु भएन नि त. गोर्खाल्यान्ड माग्ने थियौँ, गोर्खाल्यान्ड नै माग्नु जानु पऱ्यो नि त. अगाडि डक्टर लेखेकोहरू, ज्ञानीहरू जो दिल्लीसँग बात गर्नु सक्छ, अन्त हाम्रो चाहिँ सबै आफ्नो आफ्नो टिम छ र टिम हिसाबले नै हामी काम गर्छौँ. विगतको दिनमा जस्तो अब त हामीलाई झुकाउँदा हामी झुकिने होइन नि त, राति 9 पुल्टो जुलुस गर्नुपर्छ भनेर निकालेकै हो त हामीले. अब राति यहाँ 9 पुल्टो जुलुस यहाँ गरेको थियो, दिल्लीले देख्छ लो भन्नु त, सरासर हामीले त लाटा बनाएको हो नि त. त्यो त घर लौडी हामी निक्लिनुपर्छ, नभए हामी गोर्खा विरोधी घर लौडी निक्लिनुपर्छ है. खुकुरी बोकेर हरे त्यो पनि, म त भर्खर भर्खर गेटोबाट आएको थिएँ. अब गाउँ ठाउँमा काम छैन, काम गर्नु पऱ्यो नि त. अन्त कोही अब निक्लिनुपर्छ घर लौडीले कम्प्लिटदेखि 6 गोर्खाल्यान्ड भनेर हिँडाए हामीले अगाडि पाँचसम्म चाहिँ खोइ त्यो पाउने भए त दिल्ली देखेको भए त दिन्थ्यो होला त. ल है पाहाडको मान्छेहरू त अब डल्लै खुकुरी लिएर बाटोमा निक्लेको छ, अब गोर्खाल्यान्ड दिएन भने चाहिँ आफ्नोमै काटाकाट हुन्छ भनेर दिन्थ्यो होला नि त. खोइ त अन्त त्यो सरासर झुट हो क्या. अब त्यो झुटलाई हामीले पत्याउनु हुँदैन. अजय एडवर्डज्यूहरू भनेको एउटा देश परदेश घुमेर आएको मान्छे हो, एउटा व्यक्ति हो, उहाँहरूकोमा सोच छ नि त, एउटा माग्ने प्याटर्न छ नि त. अब यो बाटो जाँदा भएन, यो बाटो जाँदा भएन, खोला नारा जाँदैछौँ भने त हामीले अलिकति पारी जानु छ भने त अर्को बाटो पनि त जानु पऱ्यो नि त, हो कि होइन. अन्त त्यही नै हो हाम्रो भनाइ है. गोर्खाल्यान्डको मुद्दा पनि हामीसँग छौँ है. अब म पनि एउटा बिजनेसम्यानै हो है, एक दुईवटा गाडी राखेर होमस्टेहरू चलाएर बस्ने मान्छे हो. आजको दिनमा म राजनीतिमा किन छु हेर्नु, म पनि 14 अर्को जग्गामा बसेर आएको हो नि त भाइ. तर 14 मैले मेरो गाउँ जस्तो छोडेको थिएँ नि, 14 बात आउँदा पनि मेरो गाउँ त्यस्तोको त्यस्तै थिएँ भाइ, केही भएको थिएन त्यहाँनिर. बाटो जस्तो छोडेको त्यस्तै छ, सबै जे छोडेको छ त्यही छ, केही पनि चेन्जेस भएको छैन. आयो नेताहरू, धेरै नेताहरू आयो, मेरो घरको माथि त ठुलो एउटा बाटो छैन, यहाँ त बाटो खराब भइहाल्छ, अब नेताले भइहाल्छ भनेर हामी नि त आशा लाग्छ नि त. ए हुन्छ होला है, भए होइन त्यो नेता भएन, अर्को नेता आयो, अर्को नेतालाई पनि भन्यौँ हामीले सर यस्तो यस्तो प्रब्लम छ. जुन जग्गामा म बसेको थिएँ नि त्यो जग्गामा चाहिँ पहिला एउटा घर मात्रै थियो कि, आजको दिनमा म त्यो जग्गामा गयो भने नि त्यो घर खोज्नु मलाई साह्रो पर्छ भन्नुहोस्. त्यहाँनिर त 5-star होटेलहरू, क्लब महेन्द्रहरू भन्ने आएको छ, स्टर्लिङ होटेलहरू भन्ने आएको छ. हामीले पनि हाम्रो जग्गा त्यसरी बनाउनु सक्छौँ नि, किन सक्दैनौँ हामीले होइन. भोलिको दिनमा गभर्मेन्टबाट अलिकति हामीलाई सपोर्ट पायौँ र हामीलाई टी गार्डनमा बस्नेहरूलाई हामीलाई ट्रेड लाइसेन्सको हामीलाई बन्दोबस्तहरू गरिदिउँ भने हामीले गर्नु सक्छौँ नि होइन. अन्त त्यही नै हो है, अब एउटा हाम्रो राम्रो मौका छ. आजको दिनमा राम्रो राम्रो दाजुहरू हामीसँग जोडेको छ है, हाम्रो दिदीभाइहरू युवाहरू हामीसँग जोडेको छौँ. इलेक्सन बेसी दिनमा छैन, हामी तपाईँहरू एउटा दाजुभाइको एउटा रिलेसनमा हामी काम गर्नुपर्छ है. अन्त ल त्यति नै भन्दै आजको सानो शब्द यहीँ नै राख्न चाहन्छु. धन्यवाद.